हेलो गाइजहरू, आज हामीले पाइथनको स्ट्यान्डर्ड लाइब्रेरीहरूको बारेमा हामी लर्न गर्नेछौँ, हामी सिक्नेछौँ। आज हामी पाइथनको स्ट्यान्डर्ड लाइब्रेरी भनेको के हो अनि यसलाई हामीले कसरी युज गर्न सक्छौँ यो कुराहरू छ। आज हामी के हो त पाइथन लाइब्रेरी भने? वी राइट पाइथन प्रोग्राम्स बाई कम्बाइनिङ फङ्सन्स एन्ड क्लासेस द्याट वी क्रिएट with the pre-existing function and classes defined in a module such as those in the Python standard library and other libraries भन्छ। सिम्पल अब पाइथन हामीले चाहिँ पाइथनको प्रोग्रामहरूलाई हामीले डिफ्रेन्ट टाइप्सको फङ्सनहरू र क्लासेसहरूलाई कम्बाइन गरेर हामीले जहिले पनि लेख्ने गर्छौँ, जो चाहिँ पहिले प्रि एक्जिस्टिङ फङ्सन र क्लासेसहरू छ, जसलाई हामीले के गरेको हुन्छौँ, मोडुल्समा डिफाइन गरेको हुन्छौँ। तिनीहरूलाई हामीले युज गर्छौँ भनेपछि त्यसलाई के भन्छ, हामी पाइथनको स्ट्यान्डर्ड लाइब्रेरीहरूलाई युज गरेको भन्छौँ। हामीले डिफ्रेन्ट टाइप्सको मोडुलहरूलाई युज गर्छौँ। के हो त मोडुल्स भनेको? मोडुल इज अ फाइल that groups related functions, data and classes भन्छ। सिम्पली अब भन्नुपर्दा मोडुल भनेको एउटा फाइल हो जसले के गरेको हुन्छ, डिफ्रेन्ट टाइप्सको फङ्सनहरू, डेटा र क्लासेसहरूलाई के गरेको हुन्छ, ग्रुप्स गरेको हुन्छ, एक ठाउँमा कलेक्ट गरेको हुन्छ। अनि त्यसपछि अब प्याकेज ग्रुप्स रिलेटेड मोडुल्स भन्छ। सिम्पली अब प्याकेजेसले के गर्छ भनेपछि ग्रुप्स गर्ने काम गर्छ डिफ्रेन्ट टाइप्सको मोडुलहरूलाई। अनि पाइथन स्ट्यान्डर्ड लाइब्रेरी इज प्रोभाइडेड विथ अ कोर पाइथन ल्याङ्ग्वेजेस। सिम्पली के भन्छ भनेपछि पाइथन लाइब्रेरीले प्रोभाइड गर्छ कोर पाइथन ल्याङ्ग्वेजेसहरू। अनि त्यस पछाडि इट्स प्याकेजेस एन्ड मोडुल्स कन्टेन्ट्स क्यापेबिलिटिज फर वाइड भेराइटी अफ एभ्रिडे प्रोग्रामिङ टास्क भन्छ। सिम्पली भन्नुपर्दाखेरि हामीले पाइथनको स्ट्यान्डर्ड लाइब्रेरीहरू भनेको लाइब्रेरी सिम्पली पाइथनको कोड ल्याङ्ग्वेजबाट बनेको हुन्छ, जसले डिफ्रेन्ट टाइप्सको प्याकेजेसहरूलाई र मोडुलहरूलाई के गरेको हुन्छ, कन्टेन गरेको हुन्छ अथवा कन्टेन गरे हुन्छ। र त्यहाँ चाहिँ के हुन्छ, क्यापेसिटी हुन्छ, वाइड भेराइटी अफ रेन्ज अफ प्रोग्रामिङ टास्कहरू गर्ने एउटा वाइड भेराइटी अफ रेन्जेसहरू हुन्छ। अनि वी क्यान सी द कम्प्लिट लिस्ट अफ स्ट्यान्डर्ड लाइब्रेरी मोडुल एट http://doc.python.org/library गयो भने हामीले त्यहाँ चाहिँ डिफ्रेन्ट टाइप्सको पाइथनको स्ट्यान्डर्ड लाइब्रेरीहरूलाई हामी देख्न सक्छौँ। मैले चाहिँ के लिस्ट बनाएको छु, सम पपुलर पाइथन स्ट्यान्डर्ड लाइब्रेरीजहरूलाई मैले के गरेको हुन्छु, यहाँ चाहिँ लिस्ट बनाएर राखेको छु। यहाँ चाहिँ एउटा चाहिँ फर्स्ट एउटा पाइथनको स्ट्यान्डर्ड मोडुल छ, जुन चाहिँ हामी चाहिँ के भन्छौँ, कलेक्सन भन्छौँ। कलेक्सनले के गर्छ, डेटा स्ट्रक्चरहरूलाई, जस्तो डेटा स्ट्रक्चर बिहाइन्ड द लिस्ट अनि त्यसपछि टपल अनि डिक्सनरी र सेट्सहरूको के गर्छ, यसलाई चाहिँ लिस्ट आउट गरेर डेटा स्ट्रक्चरहरूलाई युज गर्नु पऱ्यो भने हामी कलेक्सन मोडुललाई युज गर्छौँ। क्रिप्टोग्राफी मोडुलहरूलाई हामीले युज गर्छौँ सेक्युर ट्रान्समिसन गर्नलाई, डाटा इन्क्रिप्सन गर्नलाई हामीले के गर्छौँ, सिम्पली क्रिप्टोग्राफी मोडुललाई युज गर्छौँ हामी इन्क्रिप्सन गर्नलाई डेटालाई। अनि त्यसपछि सिएसपी भन्छ। सिएसपी भनेको कमन सेपरेटेड भ्यालु फाइल भन्छ। यो सिएसपी फाइलहरूलाई प्रोसेसिङ गर्नु पऱ्यो, जो चाहिँ सिएसपी फाइल चाहिँ लाइक एक्सेल जस्तै हुन्छ, एक्सेलको टर्ममा जस्तैमा हुन्छ यो। अनि हामीले डेट टाइम मोडुलहरूलाई हामीले युज गर्छौँ, हामीले डेट टाइमलाई म्यानिपुलेसन गर्नु पऱ्यो भनेपछि। अनि त्यसबाट डेसिमलहरूलाई हामीले डेसिमल मोडुल त हामीले युज पनि गरिसकेका छ। फिक्ड पोइन्ट्सहरू, फ्लोटिङ पोइन्ट्सहरूको अर्थमेटिकहरू इन्क्लुडिङ मोनिटरी क्यालकुलेसनहरू गर्नु पऱ्यो भनेपछि हामीले डेसिमल मोडुललाई युज गर्छौँ। डक टेस्टहरूलाई हामीले युज गर्छौँ, हामीले इम्बेडेड भ्यालिडेसन टेस्टहरूलाई गर्नु पऱ्यो। र हामी डक स्ट्रिङहरूलाई सिम्पल र युनिट टेस्टिङहरू गर्नु पऱ्यो भनेपछि के गर्छ, सिम्पल युनिट टेस्टिङहरू गर्नु पऱ्यो भने हामी डक टेस्टको युज गर्छौँ। गेट टेक्स्ट एन्ड लोकललाई हामीले युज गर्छौँ। यसमा चाहिँ इन्टरनेसनलाइजेसन र लोकलाइजेसन मोडुलहरूको हामीले युज गर्छौँ। अनि जसन भनेको जाभा स्क्रिप्ट अब्जेक्ट नोटेसन भनेर भयो, जसलाई हामीले के गर्छौँ भनेपछि वेब सर्भिसेसहरूको लागि र NoSQL डेटाबेसको लागि के गर्छौँ, युज गर्छौँ। अहिले चाहिँ जसन चाहिँ एकदमै पपुलर भएको छ हाम्रो। जस्तो हामी रेस्टफुल वेब सर्भिसेसहरू बनाउनु पऱ्यो भने हाम्रो चाहिँ जसनको एकदमै युज भइरहेको छ अहिले। अनि त्यस पछाडि अर्को छ म्याथ मोडुल। अर्को छ म्याथ मोडुलमा के हुन्छ भनेपछि सिम्पल कमन म्याथ कन्स्टेन्ट्सहरू र अपरेसनहरू गर्छौँ। ओएस मोडुलहरूलाई हामीले युज गर्छौँ, हामीले अपरेटिङ सिस्टमसँग इन्ट्रेक्टिङ गर्नु पऱ्यो भनेपछि। अनि त्यस पछाडि प्रोफाइल अनि पी स्टार्ट र टाइम इट भनेर यो चाहिँ के गर्छौँ, हामी पर्फर्मेन्स एनालाइसिसको लागि युज गर्छौँ। ऱ्यान्डम मोडुल हामीले युज गरिसक्यौँ, स्युडो ऱ्यान्डम नम्बरहरू जेनेरेट गर्नलाई। आरई भनेर हामीले रेगुलर एक्सप्रेसनसँग अथवा प्याटर्न म्याचिङसँग हामीले काम गर्नु पऱ्यो भने री मोडुललाई हामीले युज गर्छौँ। अनि त्यसपछि एसक्युएलाइट 3 भनेर हामीले चाहिँ एसक्युएलाइट रिलेसनल डेटाबेस एक्सेस भन्छ। यो चाहिँ एसक्युएलाइट भनेको एकदमै लाइट वेटेड डेटाबेस हो। यसलाई चाहिँ हामी ज्याङ्गोमा बाई डिफल्ट यो ज्याङ्गो वेब फ्रेमवर्कमा चाहिँ हामी अलरेडी यो एक्जिस्टिङ हुन्छ त्यहाँ।
हामीले चाहिँ एसक्युएलआर 3 मोडुललाई पनि हामीले इम्पोर्ट गर्न सक्छौँ। अनि त्यसपछि स्ट्याटिस्टिक्स त हामीले युज गरिसकेका छौँ। हामीले सिम्पली यो मिन मिडियन मोड भ्यारिएन्सहरू कोभ्यारिएन्सहरू निकाल्नु पऱ्यो भनेपछि स्ट्यान्डर्ड डेभिएसनहरू निकाल्नु पऱ्यो भने चाहिँ हामीले युज गर्छौँ। अनि त्यसपछि स्ट्रिङ भनेर भयो, स्ट्रिङलाई प्रोसेसिङ गर्नु पऱ्यो भने स्ट्रिङ मोडुल। अनि एसओएस भन्छ यसलाई, एसओएस फेरि कमान्ड लाइन आर्गुमेन्ट्सहरू प्रोसेसिङ गर्नु पऱ्यो, स्ट्यान्डर्ड इनपुट दिनु पऱ्यो, स्ट्यान्डर्ड आउटपुट दिनु पऱ्यो र इररहरूलाई स्ट्रिम गर्नु पऱ्यो भने हामीले चाहिँ के गर्छौँ एसओएस मोडुललाई हामीले युज गर्छौँ। अनि टिकिन्टर भन्छ, टिकिन्टर मोडुलहरू हामीले चाहिँ के गर्छौँ ग्राफिकल युजर इन्टरफेसेसहरू जियुआइजहरू बनाउनु पऱ्यो भनेपछि हामीले युज गर्छौँ यसलाई। क्यानभास बेस्ड ग्राफिक्सहरू टर्टल भन्छ, टर्टल भनेको चाहिँ के हुन्छ टर्टल ग्राफिक्सको लागि। अनि वेब ब्राउजरहरू हामीले युज गर्छौँ फर कन्भिनियन्सको लागि, हामीले चाहिँ डिस्प्ले गर्नलाई वेब पेजेसहरू पाइथन एप्सको हामीले युज गर्छौँ सिम्पली। अनि त्यस पछाडि हामीले अब सिम्पली अब डिफ्रेन्ट टाइप्सको अब हामीले मोडुलहरूलाई त हामीले अलरेडी हामीले काम गरिसकेको छौँ। जस्तो हामी डेसिमल स्ट्याटिस्टिक्स र ऱ्यान्डम मोडुलहरूलाई पनि गऱ्यौँ। यो सेक्सनमा हामीले पाइथनको अब हामीले म्याथ मोडुललाई हामीले युज गर्नेछौँ। आज म्याथ मोडुलको हामीले युजहरू त्यसलाई हामीले त्यहीमा हामी कामहरू गर्नेछौँ। हामी म्याथ मोडुल फङ्सनको हामीले युज गरेर त्यसको लागि म चाहिँ कहाँ जान्छु भिजुअल स्टुडियो कोडमा जान्छु। भिजुअल स्टुडियोलाई मैले के गर्छु ओपन गर्छु र आज एउटा फोल्डर बनाउँछु मैले यहाँ सिम्पल एउटा कति भनेपछि डे11 भनेर। डे11 बनाइसकेपछि हाम्रो एउटा मोडुल हामीले बनाउने एउटा फाइल बनाउँछु जसलाई मैले के भन्छु म्याथको मोडुललाई हामीले युज गर्ने म्याथ मोड्युल डट पी भनेर फाइल बनाएँ। अलिकति यो जुम आउट भएको छ, मैले अलिकति यसलाई जुम गरेँ सो द्याट क्लियरली देखियोस् भनेर। यो हाम्रो म्याथ मोडुललाई हामीले बनायो। म्याथ मोडुललाई बनाइसकेपछि अब हामीले के हो त म्याथ मोडुल म्याथ मोडुलले के गर्छ भनेपछि डिफाइन गर्छ हामीलाई के गर्छ फङ्सन्स फर performing various common mathematical के गर्ने क्याल्कुलेसन गर्छ। सिम्पली हामीले म्याथ मोडुललाई हामीले के गर्ने भेरियस टाइप्सको कमन म्याथमेटिकल क्याल्कुलेसनहरू गर्नलाई चाहिँ हामीले म्याथ मोडुललाई हामीले डिफाइन गर्छौँ। अब त्यसलाई कसरी युज गर्ने त भन्दा हामीले सिम्पली के गर्छौँ भनेपछि त्यो मोडुलको नेम फर्स्ट अफ अल हामीले इम्पोर्ट गर्छौँ। हामीले फर्स्ट अफ अल के गर्छौँ इम्पोर्ट गर्छौँ। जस्तो मैले के गर्छु यहाँनिर इम्पोर्ट गर्छु केलाई मैले चाहिँ म्याथ मोडुल युज गर्दैछु भनेपछि म्याथलाई इम्पोर्ट गरेँ। इम्पोर्ट गरिसकेपछि हाम्रो के हुन्छ भनेपछि त्यो हामीले चाहिँ कसरी त्यसलाई युज गर्न सक्छौँ भन्दा जस्तो मैले यहाँनिर स्क्वायर रुट फङ्सनको युज गर्नेछु मैले। जस्तो म्याथ डट एसक्युआरटी भन्छ, म्याथ डट स्क्वायर गऱ्यो भने अनि त्यसपछि मैले चाहिँ यहाँनिर स्क्वायर रुट अफ 900 भनेर यसरी चाहिँ यसलाई गर्न सक्छु। यसलाई चाहिँ सिम्पली मैले यहाँनिर म्याथ मोडुललाई लिएर यसलाई मैले रन गरेँ भने यहाँनिर आउटपुट त आउँदैन। सिम्पली अब आउटपुटको लागि मैले एउटा भेरिएबललाई यहाँनिर डिफाइन गर्नेछु। जस्तो ए भनेको यो म्याथ मोडुल हो, ए इक्वल टु सिम्पली ए इक्वल टु मैले चाहिँ म्याथ डट स्क्वायर गरेँ अनि त्यस पछाडि यहाँनिर 900 भनेर राखेँ। अनि त्यस पछाडि यसलाई के गर्छु मैले प्रिन्ट ए भनेर गरेँ। यसलाई चाहिँ सिम्पली यसलाई सेभ गऱ्यो र मैले यसलाई रन गरेँ भनेपछि यहाँनिर 30.0 भनेर आएको छ। सिम्पली मैले के गरेँ भनेपछि यहाँ म्याथ मोडुललाई इम्पोर्ट गरेँ। इम्पोर्ट गरिसकेपछि म्याथ डट हामी जहिले पनि हामीले फर्स्ट अफ अल के गर्छौँ मोडुलको नेम डट अनि त्यस पछाडि त्यहाँबाट हामीले युज गर्ने हामीले फङ्सनको नेम अनि त्यस पछाडि हामीले त्यहाँ चाहिँ हामीले के गर्छौँ हामीले यो नम्बरलाई हामीले पास गऱ्यौँ। सिम्पल हामीले यो स्क्वायर रुट हामीले यसरी निकाल्न सक्यौँ। अनि त्यस पछाडि अब हामीले फ्याप्स फङ्सनहरूलाई पनि युज गर्न सक्छौँ। जस्तो फ्याप्स फङ्सनको लागि मैले यहाँनिर एउटा बी भनेर बनाएँ। बी भनेर बनाइसकेपछि यहाँनिर म्याथ र डट गर्ने हो भने हाम्रो चाहिँ यहाँ लिस्टहरू आउँछ। हाम्रो चाहिँ यो यतिका लिस्टहरू आइराखेको छ यहाँ। अनि त्यस पछाडि यहाँनिर मैले के गर्छु भनेपछि लिस्टहरू आउँछ हाम्रो यसरी। अनि त्यस पछाडि मैले यसमा के गरेँ भनेपछि -10 लाई दिएँ भनेपछि अनि यसलाई मैले के गर्छु प्रिन्ट के गर्छु मैले बी गरेँ भनेपछि यसले के गर्छ मलाई आउटपुटको रूपमा कति दियो मलाई यहाँ 10 भनेर दियो। यसले चाहिँ के गर्यो माइनसलाई हटाइदियो हामीले सिम्पली हामीले। अनि त्यस पछाडि फ्याप्स फङ्सनहरू हामीले
युज गर्छौँ हामीले यसलाई फ्लोटिङ पोइन्ट भ्यालुहरूलाई ल्याउनलाई हामीले के गर्छौँ फ्याप्स फङ्सनहरूलाई युज गर्छौँ। जस्तो यहाँनिर फ्याप्स फङ्सन यहाँनिर फ्याप्स फङ्सन युज गरेँ। यो फ्याप्स फङ्सन युज गऱ्यो भने के गरे यसले मलाई यहाँनिर चाहिँ डेसिमलमा मलाई चाहिँ यसले के गर्यो फ्लोटिङ पोइन्ट भ्यालु चाहिँ मलाई दियो। अनि यो थियो। अब त्यस पछाडि हामीले डिफ्रेन्ट टाइप्सको अरू मोडेलहरूलाई पनि युज गर्न सक्छौँ। जस्तो मैले यहाँनिर सी भनेर मैले के गर्छु एउटा सेल फङ्सनलाई युज गर्छु। सेलमा मैले के गरेँ भनेपछि सिम्पली मैले एउटा 9.2 भनेर दिएँ भनेपछि यसले मलाई के गर्छ सिम्पली मलाई के गर्छ यसले मलाई आउटपुटमा मलाई कति दिनुपर्ने हुन्छ यसले मलाई 10 भनेर दिन्छ सी भनेर। यहाँनिर मैले रङ यसले यहाँ इरर देखाइरहेको छ। यसको लागि के गर्नु पऱ्यो म्याथ डट सेल फङ्सन युज गर्नु पऱ्यो। सेल फङ्सन युज गऱ्यो भने के हुन्छ यसले चाहिँ के गर्छ राउन्ड अप गर्छ होइन। राउन्ड अप गरेर मलाई के दिन्छ यसले मलाई चाहिँ यहाँ चाहिँ 10 दिन्छ। यसले राउन्ड अप गर्छ। यसले चाहिँ के गर्छ स्मलेस्ट इन्टिजरलाई के गर्छ लेस देन एक्स भन्दा उमा चाहिँ के गर्छ यसले चाहिँ सिम्पली राउन्ड्स गर्ने काम गर्छ। अनि त्यस पछाडि फ्लोर फङ्सनले के गर्छ यसले चाहिँ राउन्ड्स अफ सेल फङ्सनले चाहिँ हाईमा राउन्ड अप गर्छ भनेपछि हामीले चाहिँ यसलाई हेरेर अर्को हेर्न सक्छौँ। जस्तो हाम्रो यहाँ फ्लोर फङ्सन हामीले युज गऱ्यो भने के हुन्छ भनेपछि सिम्पली यहाँनिर मैले फ्लोर यसलाई हटाएर सेल फङ्सन मैले युज गरेँ। यहाँनिर मैले के गर्न सक्छु फ्लोर भनेर फ्लोरलाई युज गऱ्यो भने के हुन्छ सिम्पली यसले मलाई कति दिन्छ आउटपुटमा यहाँनिर 9 दिन्छ। फ्लोर फङ्सनले डाउनवार्डतिर चाहिँ के गर्छ भने चाहिँ यसले के गर्छ डाउनवार्डतिर चाहिँ राउन्ड अप गर्छ भनेपछि हाम्रो सेल फङ्सनले चाहिँ के गर्छ अपवार्डतिर गर्छ। हामीले कस र साइनको भ्यालु पनि हामी पत्ता लगाउन सक्छौँ। जस्तो मैले यहाँनिर प्रिन्ट गरेर एउटा सिम्पली प्रिन्ट गरेर यहाँनिर मैले के गर्छु भनेपछि सिम्पली कस 0 भनेर कस दिएँ। अनि त्यसपछि मैले यहाँनिर 0 युज गरेँ भनेपछि यसले मलाई कति दिनु पऱ्यो आउटपुटमा मलाई यसले कति दिन्छ 1 भनेर दिन्छ। यहाँ चाहिँ के गर्नु पऱ्यो म्याथ मोडुललाई हो यो म्याथ डट कस गर्नु पऱ्यो। यो गरेर हामीले यसलाई मैले रन बटन प्रेस गरेँ भने यसले मलाई चाहिँ 1 भनेर आउटपुटमा दिएको छ। हामीले डिफ्रेन्ट टाइप्सको युज गर्न सक्छौँ। हामीले एक्सपेरिमेन्ट गर्न सक्छौँ लगको गर्न सक्छौँ हामीले पावरको गर्न सक्छौँ। मैले एउटा चाहिँ यहाँनिर पावरको गर्छु म्याथ डट यहाँनिर मैले पावरको लागि के गर्नु कुन युज गर्नुपर्ने हुन्छ पिओडब्लु भनेर युज गर्छु। र पावर मैले यहाँनिर कति राख्छु यो 0 को ठाउँमा सिम्पली मैले एउटा चाहिँ 2,7 भनेर दिएँ भनेपछि यसले मलाई के गर्छ पावर कम्प्युट गरेर मलाई दिनेछ। यसले 2 को पावर 7 लाई कम्प्युट गरेर दिन्छ यसरी 128 भनेर। यसरी चाहिँ हामीले डिफ्रेन्ट टाइप्सको म्याथ मोडलहरूलाई हामीले युज गर्न सक्छौँ। हामीले त्यस पछाडि स्क्वायर रुट पनि हामीले निकाल्यौँ। अनि त्यस पछाडि एब्सोल्युट भ्यालु अफ एक्स पनि हामीले निकाल्यौँ। जसले चाहिँ के गर्छ फ्लोट गरेर दिन्छ। फ्याप्सको हामीले युज गऱ्यौँ। यसरी चाहिँ हामीले डिफ्रेन्ट टाइप्सको म्याथ मोडलहरूलाई चाहिँ हामीले युज गर्न सक्छौँ। यसको लागि म्याथ मोडुलहरू पत्ता लगाउनलाई सिम्पली के गर्ने भनेपछि म्याथ भनेर दिने। अनि त्यस पछाडि म्याथ भनेर डट दियो भनेपछि यहाँ चाहिँ फङ्सनहरूको हाम्रो लिस्ट आउँछ। यो सबै हामीले युज गर्न सक्छौँ। हामीले यो सबै कुराहरूलाई हामीले युज गर्न सक्छौँ। जस्तो यहाँ HYPT छ GCD निकाल्न सक्छौँ। हामीले एप सम निकाल्न सक्छौँ एप मोड निकाल्न सक्छौँ। फ्लोर फङ्सन भइहाल्यो फ्याक्टोरियल भइहाल्यो एक्सपोनेन्सियल भइहाल्यो। हामीले यहाँ डिग्रिजहरू कसहरू सबै निकाल्न सक्छौँ। यसरी हामीले यदि हामीले कुनै पनि मोडुलको नेम र त्यसको पछाडि हामीले डट युज गऱ्यो भने त्यहाँ चाहिँ लिस्ट आउनेछ हामीलाई। अनि हामीले यसरी ट्याब गऱ्यो भने यसरी डट अनि ट्याब गऱ्यो भने चाहिँ आउँछ। यहाँ यसरी हामीले युज गर्न सक्छौँ। डिफ्रेन्ट टाइप्सको मोडलहरू हामी युज गर्न सक्छौँ। यो छ हाम्रो मोडलहरू। अब सिम्पल यो त थियो हाम्रो आजको म्याथ मोडुलको बारेमा थियो। अनि त्यस पछाडि अब एउटा चाहिँ मैले यहाँनिर exercise.py भनेर अर्को फाइल बनाउने छु। exercise.py भनेर चाहिँ यहाँ चाहिँ के गर्नु पर्यो भनेपछि प्रोग्राम गर्नु पर्यो एउटा प्रोग्राम टु इम्प्लिमेन्ट डिफ्रेन्ट म्याथ मोडुल at least 5, 7 वटा 8 वटा एटलिस्ट 8 वटा मोडलहरू युज गर्नु पर्यो। एटलिस्ट 8 वटा ल एउटा चाहिँ सिम्पली के गर्नु पर्यो भनेपछि एउटा पाइथनको एउटा प्रोग्राम
पाइथन प्रोग्राम गर्नु पऱ्यो जसमा चाहिँ डिफ्रेन्ट टाइप्सको म्याथ मोड्युलहरूलाई चाहिँ के गर्नु पऱ्यो इन्क्लुड गरेर त्यहाँ इम्प्लिमेन्ट गरेर देखाउनु पऱ्यो एटलिस्ट 8वटा जति म्याथको मोड्युलहरूलाई चाहिँ युज गरेर देखाउनु पऱ्यो। मैले 2-3वटा त मैले यहाँ देखाइदिइहालेँ 3-4वटा त्यो कुराहरूलाई चाहिँ इम्प्लिमेन्ट गरेर देखाउने।